स्वास्थ्य क्षेत्र को माफिया गिरी बंद कराओ, बंद कराओ, बंद कराओ। स्वास्थ्य क्षेत्र को माफिया गिरी बंद कराओ, बंद कराओ, बंद कराओ। स्वास्थ्य क्षेत्र को माफिया गिरी बंद कराओ, बंद कराओ, बंद कराओ। दलाल हरुलाई विस्थापित कराओ, विस्थापित कराओ, विस्थापित कराओ। स्वास्थ्य क्षेत्र को माफिया गिरी बंद कराओ, बंद कराओ, बंद कराओ। बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ
स्वास्थ्य क्षेत्र को माफियागिरी बंद करो, बंद करो, बंद करो। स्वास्थ्य क्षेत्र को माफियागिरी बंद करो, बंद करो, बंद करो। स्वास्थ्य क्षेत्र को माफियागिरी बंद करो, बंद करो, बंद करो। स्वास्थ्य क्षेत्र को माफियागिरी बंद करो, बंद करो, बंद करो। स्वास्थ्य क्षेत्र को माफियागिरी बंद करो, बंद करो, बंद करो। दलाल हरुलाई विस्थापित करो, विस्थापित करो, विस्थापित करो। स्वास्थ्य क्षेत्र को माफियागिरी बंद करो, बंद करो, बंद करो। कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन अनियमितता भएको छ नियुक्तिको सन्दर्भमा र त्यो प्रतिष्ठान सञ्चालनको सन्दर्भमा धेरै ठुलो आवाज उठिरहेको हुनाले आम नागरिकको स्वास्थ्यको सवालमा हामीले यो खबरदारी अभियान गरेका हौँ। नागरिक आन्दोलनको यो ठुलो चासोको विषय हो। अहिले तपाईँहरूले हेर्नुभयो भने स्वास्थ्य प्रतिष्ठानहरूमा अथवा विभिन्न हस्पिटलहरूमा ठुलो अराजकता छ। एउटा सामान्य नागरिकले उपचार गर्दाखेरि सामान्य बिरामी हुँदाखेरि पनि हजारौँ लाखौँ खर्च गर्नुपर्ने अवस्था छ। व्यापारिक माफियाहरूको ठुलो हस्तक्षेप छ। यसको विरुद्धमा हामीले बोल्नुपर्नेछ किनभने सरकारमा रहेका मानिसहरू अथवा राजनीतिक दलका नेतृत्वमा रहेका मानिसहरूको संरक्षण ती अस्पताल तथा प्रतिष्ठानहरूमा छ र आम नागरिकहरूले स्वास्थ्य र सेवा पाइरहेको अवस्था छैन। त्यो भएर हामीले चाहिँ यो विषयमा यसरी आएर बोलेका हौँ। यो अनियमितता भ्रष्टाचार र दलालीगिरीलाई अन्त्य गर्नु पर्यो र आम नागरिकहरूको स्वास्थ्यको सवालमा सरकार जिम्मेवार हुनु पर्यो भन्ने सवालमा हामीले नागरिक आवाज उठाएका हौँ। यो चाहिँ आम नागरिकहरू बिरामी छन् तर सत्तामा बसेका ठुला मानिसहरू जो भनिएका छन् नेतृत्वमा बसेका मानिसहरूले आश्वासन मात्रै दिइरहेका छन्। त्यो एउटा कुरा र अर्को चाहिँ सिधै खबरदारी हो। माफियागिरी विरुद्धको खबरदारी औँलासहित हामीले देखाएका हौँ।